प्रधानमन्त्री पुष्पकमल दाहालको भारतको भ्रमण सकिएको छ बुधबार नयाँ दिल्ली गएका दाहाल शनिबार काठमाडौँ फर्किएका हुन् प्रधानमन्त्रीले आफ्नो भारत भ्रमण पूर्ण रूपमा सफल भएको र यस भ्रमणले देशको आर्थिक समृद्धि र विकास प्रक्रियामा नयाँ इँटा थपिएको बताएका छन् प्रधानमन्त्री दाहालले भारतको सबैभन्दा स्वच्छ सहरको पहिचान बनाएको इन्दोर स्थित फोहोर व्यवस्थापन केन्द्र र टिसिएस इन्फोसिस विशेष आर्थिक क्षेत्रको भ्रमण अत्यन्तै फलदायी भएको बताएका छन् प्रधानमन्त्री स्तरमा भएको वार्तामा विभिन्न साधबुधे सम्झौतामा हस्ताक्षर भएको छ पेट्रोलियम पाइपलाइन तल्लो अरुण फुकट कर्णाली क्रस बोर्डर पेमेन्ट सुनौली भइरह इन्टिग्रेट चेकपोस्टको शिलान्यास बदनाहा विराटनगर कार्गो रेलको उद्घाटन अम्लेखगञ्जदेखि चितवनको लोथलसम्म पेट्रोलियम पाइपलाइनको शिलान्यास गोरखपुर न्यु बुटवल चार सय केबी डबल सर्किट ट्रान्समिसन लाइन निर्माणको शिलान्यास तल्लो अरुण हाइड्रो पावर प्रोजेक्टलाई अघि बढाइने सम्झौता हुनुका साथै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा निर्माण हुने दोधारा चाँदनी सुक्खा बन्दरगाह को निर्माण समेत भारतलाई नै गर्न दिने सम्झौतामा हस्ताक्षर भएको छ भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको छलफलमा ऊर्जाको दीर्घकालीन व्यापारमा सहमति भएको दाहालको भनाइ छ प्रधानमन्त्री दाहालले यस प्रकारको सहमतिले नेपालको ऊर्जा क्षेत्रमा ठूलो लगानी भित्र्याउन समेत बल पुग्ने बताएका छन् दस वर्षमा दस हजार मेगावट बिजुली भारतले आयात गर्ने कुरा आफैमा ऐतिहासिक र महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ छ त्यस्तै नेपालको बिजुली बङ्गलादेश लैजाने विषयमा समेत सहमति भएको छ बङ्गलादेशले तत्कालका लागि पचास मेगावट बिजुली खरिद गर्ने तयारी गरेको छ प्रधानमन्त्री दाहालले विभिन्न विषयमा भएको सहमति महत्त्वपूर्ण रहेको भन्दै आफ्नो भारत भ्रमण देशको सर्वपक्षीय हितमा नै केन्द्रित रहेको बताएका छन् उनले बङ्गलादेशसँगको पहुँच मागेर मिचिएको लिपुले कालापानीको जमिन भारतलाई उपहार दिने अभिव्यक्ति दिएका छन् अर्कोतर्फ उनले भ्रमणका क्रममा गरेको पूजाआजा पनि विवादित बनेको छ अब रह्यो तपाईँहरूले सोध्नुभयो फेरि उज्यो मेरै पुरै नै अवतार होइन केही नयाँ ठान्नु पर्दैन यसलाई तपाईँहरूले मद्रा इच्छाहरूमा मुस्लिमका चाहिँ उसमा क्रिस्चियनको घरमा गार गएर मैले म बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनीमा गएर बुद्धिस्टहरूको चाहिँ उसमा त्यत्तिकै सहभागी भयो सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती नमस्ते म साम्राजी राजलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी डु नट फर्गेट टु लाइक like, सब्सक्राइब कमेन्ट एन्ड सेयर